Hello everyone, welcome back to my new vlog. Good morning. So आज चाहिँ हामी नम्बरीहरु मिलेर ECP मा चाहिँ बारबेक्यू पिकनिक को लागि जाँदै छौं. सो आज चाहिँ हामी म्याक्सिमम फन गर्ने छौं है. सो मेरो पछाडी चाहिँ यहाँ मेरो आलास्का नम्बरी हुनुहुन्छ. उनले चाहिँ एकदम राम्रो गिटार बजाउँछ. सो आज चाहिँ उनले आई होप म्याक्सिमम हामीलाई इन्टरटेनमेन्ट दिन्छ भन्ने आशा गरेको छु है. हेरौँ कस्तो हुन्छ भरे. सो अरु चाहिँ यहाँ देख्न सक्नुहुन्छ मेरो नम्बरीहरु. बाबाले हेर्ने भयो कि छोराले चाहिँ हेर्ने भयो कि भाग्य मान्ने चाहिँ छोरा सो अब चाहिँ हामी आइसकेको छौँ हाम्रो डेस्टिनेसनमा है. अब चाहिँ यहाँबाट हामी झर्छौँ गाडीबाट. त्यसपछिबाट हाम्रो सेटअप हुन्छ. त्यसपछि बारबेक्यू को लागि पिटमा गएर हामी चाहिँ अब बारबेक्यू पोल्नको लागि चाहिँ त्यहाँ सेटअप गर्छौँ. त्यसपछि हाम्रो पिकनिक स्टार्ट हुनेछ है. त्यहाँदेखि अब पकाउँदै खाँदै नम्बरीसँग मजाले इन्जोय गर्नेछौँ आजको दिन. सो आजको दिन चाहिँ यस्तै रमाइलो हुनेछ. नम्बरीसँग दुःख सुखको कुरा होइन, हाँसो ठट्टा सबै हुनेछ. त्यही हो गाइस आज. सो हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइपुगेका छौँ है. अब चाहिँ यहाँबाट हामी झर्छौँ. त्यसपछिबाट हाम्रो पिटतिर तर्फ लाग्नेछौँ है. हाम्रो पिकनिक स्पोटमा आइपुगेका छौँ है, ECP. अब यही हो गाइस ECP चाहिँ. अब हामी चाहिँ यहाँबाट झरेर गाडीबाट झरेर हाम्रो सामान त्यहाँ लगेर राख्छौँ अनि हामी हाम्रो पिकनिक स्टार्ट हुनेछ है. यहाँ देख्न सक्नुहुन्छ नम्बरीहरू है. यहाँ हाम्रो सामानहरू झार्दैछ गाडीबाट. अब चाहिँ हामी एकछिन यो सामानलाई चाहिँ हाम्रो ठाउँमा लगेर राख्नेछौँ. थ्याङ्क यू सर. सो फाइनली हामी चाहिँ अब इस्कोस पार्कमा आइसकेका छौँ है. हाम्रो यो चाहिँ अब मासु पोल्ने पिट हो. यसलाई चाहिँ हामीले अस्ति नै बुकिङ गरेको थियो होइन. अब हामी चाहिँ यहाँ चाहिँ बारबेक्यू पोल्नेछौँ. त्योभन्दा अगाडि चाहिँ हामी अब खाजा खान्छौँ. सो हाम्रो बस्ने ठाउँ चाहिँ यहाँ नम्बरीले सेटअप गर्दै हुनुहुन्छ है. ल के छ त नम्बरी? ल आज हामी यहाँ इन्टेकको बारबेक्यू पार्टी आएको. अलिक ठुलो बोलौँ न हो. मैले बिस्तारै यता दिनु केही छैन. त्यो गोज टु हाम्रो दुर्गा देवान नम्बरी. ल फर्स्ट अफ अल गुड मर्निङ. आज चाहिँ हामी चाहिँ टोटल 9 जना नम्बरी वान गार्ड कम्पनीको आएको छौँ. 8 जना होइन कि 9 जना हो, 8 जना हो नि. 8 जना आएको छौँ. यो यस्तो चाहिँ हाम्रो लाइक अब 7 वर्षको टाइममा चाहिँ ग्यादरिङ भएन. यो चाहिँ हाम्रो फर्स्ट टाइम हो ग्यादरिङ. फेरि हाम्रो एकजना नम्बरी चाहिँ अर्को डिपार्टमेन्टमा छिट्टै जाँदै हुनुहुन्छ. उहाँको लागि पनि यसो फेयरवेल जस्तो पनि भनौँ न. त्यही छ हाम्रो आजको लागि. जस आजको एकदम वेदर पनि फर्स्ट क्लास. सन्नी खालको होइन. एकदम यो सीहरू पनि एकदम क्लियर छ. हाम्रो आकाश पनि क्लियर छ. आजको जस आज राम्रो छ भनौँ न. आजको वेदरले राम्रै साथ देला है. ल हामी चाहिँ अब मोमो खान्छौँ. त्यसपछिबाट मात्रै अब हामी चाहिँ चट्ट मासु पोल्ने कार्यक्रम हुन्छ होइन. त्यही हो. चट्ट मोमो खाएर अब चाहिँ हामी डरो भनेर मासु पोल्नेछौँ. कस्तो छ? ठिक छ नि होइन. कुन बियर हो यो फेरि? टाइगर. यसलाई चाहिँ बाघ भन्छ. बाघ होइन म जस्तै हो के हो यो चाहिँ. अब यहाँ चाहिँ टाइगर भनेको मलाई चाहिँ मासु बिना चाहिँ म मर्छु. तर यो टाइगर
पायो भने दिन्छ साह्रै मिठो भएर धेरै दिनपछि खाएको पहिला खाम ल केटा के छ त याम सारू बियर छ है कस्तो लाग्दैछ त अनि एकदम रमाइलो हुँदैछ आज धेरै पछि हाम्रो वान गार्डको नम्बरसँग यहाँ हैन ECP मा BBQ पार्टी गर्न पाउँदा हामी एकदम धेरै खुसी छौँ अब अझै आउँदो दिनहरूमा पनि हामी यसरी नै मनाउँदै जानेछौँ अरू यति हो ल अनि यहाँ जिमरको के छ हाल खबर अनि नमस्ते यो मान्छेलाई चाहिँ मेरो अघिल्लो भ्लगमा पनि देखिसक्नु भएको छ होला होइन चिन्नुहुन्छ होला ऊ चाहिँ जिमर हो है बिस्ट हामी चाहिँ अब बारबेक्यू पोल्न लाग्दैछौँ गाइस यहाँ अब आगो यस्तो भइसकेको छ बोलिसकेको छ अब चाहिँ स्टार्ट हुन्छ हाम्रो होइन बारबेक्यू यस यस्तो छ तर एकदम घाम लागेर आज पानी पर्दा नि नहुने घाम लाग्दा नि नहुने यस्तै छ अब लुक एट दिस यहाँ अब Look at this man. उयो त दुईटा आउनुपर्छ के हो Look at this man मलाई चाहिँ घामसँग चाहिँ एकदमै काले मान्छे भयो भने यो घामले चाहिँ मलाई चाहिँ एकदमै खतमै बनाउँछ त्यसले गर्दाखेरि काले मान्छे चाहिँ गोरो हुनुको लागि यहाँ अब लुक्दैछ यो चाहिँ हो चाहिँ हाम्रो स्टार्ट भइसकेको छ यहाँ देख्न सक्नुहुन्छ देख्न सक्नुहुन्छ तपाईहरु चाहिँ अहिले चाहिँ मासु गाइस अब चाहिँ मासु पोलेर चाहिँ चरप पार्ने काम हुन्छ सो अहिले चाहिँ हाम्रो भलिबल हुँदैछ है जस फनको लागि यहाँ नम्बरीहरू भलिबल खेल्दै हुनुहुन्छ अब चाहिँ हामी बारबेक्यू पनि पाकिसक्यो अब चाहिँ हामी बारबेक्यू खान लाग्दैछौँ छैन के
आजको हाम्रो ब्लग चाहिँ अब यहाँ आएर अन्त छ है। एकदम रमाइलो भयो, मजाले बारबिक्यू पोलेर खाइयो, नम्बरीहरूसँग मजाले रमाइलो गरियो। सो आज चाहिँ अब चाहिँ रात परिसक्यो। अब चाहिँ हामी लास्ट एकचोटि मजाले ग्यादरिङ गर्छौँ, एकचोटि फेरि रमाइलो गर्छौँ, खान्छौँ, अनि लास्ट खाइसकेर त्यसपछि हामी चाहिँ ब्याक टु हामी घर जान्छौँ। सो आजको ब्लग चाहिँ यहाँ आएर अन्त छ। सो गाइस